नाता पर्नेहरु त धेरै छन् तर आफ्नो भन्ने कोही छैन। बुवा आमा हुनुहुन्न? म 6 वर्षको छँदा बित्नु भएको बुवा आमा मित। नाता पर्ने त धेरै छन् तर आफ्नो भन्ने कोही छैन। उनले भनेको शब्दले मेरो मन चसक्क छोयो। 6 वर्षको उमेरमा बुवा आमा गुमाएका तेज अहिले 19-20 वर्ष जतिका भए। अहिलेसम्म मैले राम्रोसँग कहिले चाडपर्व मनाइन। अब अरूहरूले आफ्नो छोराछोरीहरूलाई खुवाउँथ्यो, त्यस्तो माया गर्दै बोलाउनुहुन्थ्यो, तर आफ्नो मान्छेहरू बोलाउने मान्छेहरू त्यस्तो थिएन नि त। सानैमा बुवा आमा गुमाउनु नै उनको जीवनमा वज्रपात पर्यो। झन आफू जन्मदै अल्पदृष्टि, आफ्नै घरमा आफ्नै नाता पर्नेले बसी खान नदिएपछि उनी घरबाट निकालिन पुगे। ती आफ्नाले मान्छे लाएर मरणासन्न हुने गरी कुट्न समेत भ्याएका रहेछन्। मैले आफ्नै घरमा आफ्नो घरको भन्न पाइएन, त यस्तो होस्, तेरो कोही पनि छैन, तेरो खानदान गइसक्यो हो, त्यो तँलाई केही मिल्दैन, एक टुक्रा मिल्दैन, त यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो मेरै घरको मान्छेले। फुपूको बिहेमा मलाई राम्रै माया गरे जस्तै गरेर उता बिहेमा लग्नु भयो। फर्किँदाखेरि आउँदाखेरि होटेलमा लगेर राख्नु भयो। बेलुका राति पर्छ फर्किँदाखेरि होटेलमा बसेँ र उहाँकै भतिज भन्नेहरूले चाहिँ रातभरि मलाई पिट्याएको थियो। मुखबाट ब्लडिङ भएको थियो अनि नाक मुखबाट ब्लडिङ भएको थियो। त्यति बेला मैले त्यो लुगा पनि मैले एक महिनापछि धोएँ। मैले पुलिसलाई पनि खबर गरेँ गर्न, त फेरि मैले आफै मनले सोचेँ उनीहरूको त दिमाग त्यत्तिकै रहेछ, तर मैले पनि अरूलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भने मलाई नै पाप लाग्छ भने फेरि मैले उन पुलिसलाई भने हाम्रो कुरा मिलिसक्यो, तपाईँ नआउनु होला भने त्यस्तो भने मैले। तर आफ्नो मान्छेहरूलाई मैले जहिले बचाउन खोजेँ तर उहाँहरूले जहिले मलाई मार्न खोज्नुहुन्थ्यो। साउनको महिना बर्ख्युली झरी पर्ने बेला उनी भिरबाट लडेर सख्त घाइते भए। भिरबाट 100 मिटर तल खसेका उनी चिच्याउँदा चिच्याउँदा पनि कोही आएनछन्। रातभरि उनी त्यही भिरमा फसे। भोलिपल्ट 2 मान्छेले उनलाई उद्धार गरेर अस्पतालसम्म पुर्याएछन्। बजार आएको थिए अनि ओह्रालो बाटो थियो, एकदम भिरबाखा जस्तो बाटो हो, अनि फेरि चिप्लो थियो, पानी परिरहेको थियो साउनको महिनातिर, अनि राति थियो, मोबाइलमा ऊ थिएन, उज्यालो थिएन, अनि त्यही भएर खस्याले रातभरि उठ्न सकेन, त्यहीँ बस्यो रातभरि नै। त भिरबाट खसेको त्यहीँको त्यहीँ रातभरि चिच्चाए कराए, तर त्यहाँ नजिक आसपासको घरको मान्छेहरूले सायद सुन्यो थियो होला या सुन्यो थिएन होला, उनीहरूले पनि कसैले वास्तै गरेन। चिच्याउनु भयो तपाईँ, कराउनु भयो, तर कोही पनि आएनन्? कोही पनि आएन। बिहान 2 घाँस काट्ने मान्छेहरूले थाहा पाएर अनि घरमा खबर गरिदिनु भनेर बल्लै बल्ल घरमा खबर, त्यही पनि मैले आफैले जेबमा रिचार्ज बोकेर गएको थिएँ, उनीहरूको मोबाइलमा रिचार्ज हालाएर अनि फोन गर्न लगाएको मैले घरमा। त्यस्तो अवस्थामा पनि मरे पनि बाँचे पनि उपचार गर्न जान्छु भनेर डडेलधुरादेखि धनगढीसम्म एक्लै गएका रहेछन् र अहिले पनि उनी पूर्ण रूपमा ठिक भइसकेका छैनन्। अन्तत आफ्नै घरमा बस्न नपाएपछिको पीडा अनि झन् त्यसमाथि कुटाइको दर्द सहन नसकी केही गरेर देखाउँछु भन्ने अठोट लिएर 2500 रुपियाँ मागेर भोक भोकै 2 लगाएर काठमाडौँसम्म आइपुगेका रहेछन् तेज। तेज बिसीमा रहेको गायकीपनको क्षमता यस्तो छ। पनि गाउँछु भन्नुभयो होइन? अब यति बेला दर्शकहरूलाई तपाईँको गीत पनि सुनाउने हो कि? हुन्छ, मैले आफैले बनाएको गीत। आफैले बनाउनु भएको गीत हो? हजुर। अस्ति भर्खर फेसबुकमा भेटेको, फेसबुकमा भेटेको, भर हुँदैन आजकलको केटीको, दुईटा माया लाइन्छ, दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, सुन दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, ओइ यता छुटे उता पाइन्छ, ओइ सुन यता छुटे उता पाइन्छ। कृपया देश विदेशबाट जतिले यो भिडियो हेर्दै हुनुहुन्छ थोरै भए पनि सहयोग तेज बिसीका लागि गरिदिनु होला। सहयोगका लागि सम्पर्क नम्बर 98-43-42-16-94। काठमाडौँमा कतै यता मिडियाहरूबाट सपोर्टिङ मिल्यो भने ठिकै छ, अगाडि बढौँला सांस्कृतिकमा नै। त्यस्तो पनि हुँदैन भनेपछि कुनै होटेलमा भाडा माझ्ने काम त मिल्छ नि, त्यही काम गरेर पनि पसौँला भन्ने सोचले। आफै शब्द कोरेर गीत गाउने कला भएका तेजलाई अवश्य अगाडि बढाउन तपाईँको साथ र सहयोग त्यति नै महत्त्वपूर्ण हुन्छ।
अब भने डडेलधुराबाट काठमाडौँसम्म तेजबिसी कसरी आइपुगे थाहा पाउन पुरा भिडियो हेर्नुहोस्। साइनिङ नेपाललाई सब्स्क्राइब गरी नजिकै आउने घन्टी दबाउनुहोस्। डडेलधुराबाट काठमाडौँ आइपुग्नु भयो, के को लागि आइपुग्नु भयो? खासमा चाहिँ मेरो अहिले उपचार पनि चालु थियो, उपचार पनि राम्रोसँग उपचार गरौँ हातको भनेर त्यो एक्सरेहरू गराएँ, अहिले औषधि पनि चालु गराएको छु। अनि त्यसको साथसाथै मेरो साङ्गीतिकलाई एकदम मेरो मनन गर्न थियो, एकदम दुःख पाएर चाहिँ म त्यहाँबाट आएको थिएँ। अनि के भएको तपाईँको समस्या चाहिँ, हातको समस्या अथवा के छ? हातको चाहिँ खसेको थिएँ म भिरबाट। भिरबाट खस्नु भएको? हजुर। ए कहिले? साउनको महिनातिर हो भिरबाट खसेको त, तर उपचार पनि मैले कर्ज ऋण कर्ज गर्दै के अरे धनगढीमा पनि उपचार गराएको थिएँ, तर पनि अहिलेसम्म सन्चो भएको छैन, झन् चिसो लाग्यो भने झन् धेरै दुख्छ। ए को को हुन्छ तपाईँको घरमा चाहिँ? घरमा चाहिँ अब नाता पर्नेहरू त धेरै छन्, तर आफ्नो भन्ने कोही छैन। बुवा आमा हुनुहुन्न? छैनन्। बुवा आमा हुनुहुन्नै हुनुहुन्न? म छ वर्षको छँदा बित्नुभएको बुवा आमा मिता। तपाईँ छ वर्षको हुँदाखेरि तपाईँको बुवा आमा बित्नुभएको है? हजुर। गाउँमा तपाईँ घरमा अहिले एक्लै हुनुहुन्थ्यो? एक्लै भन्नाले नाता गोता पर्नेहरू मेरै घरमा बस्नुहुन्थ्यो, अनि अब घरमा बस्दाखेरि चाहिँ उहाँहरूलाई अब उहाँले एकदम नेगेटिभ भावना हुन्थ्यो, उहाँहरूको एकदम नराम्रो तरिकाले हिँड्ने नराम्रो दृष्टिकोणहरू हुन्थ्यो उनीहरूको, अनि उनीहरूले चाहिँ एकदम के घरबाट नआइदिए जस्तो लाग्थ्यो उनीहरूलाई। तपाईँकै घरमा बस्ने नाता गोता जो हुनुहुन्थ्यो उहाँहरूले नै तपाईँलाई नराम्रो मान्ने होइन? मेरै घरमा मैले नै नआइदिए हुन्थ्यो जस्तो हुन्थ्यो उहाँहरूलाई, तर पनि मैले ठिकै छ सबैको अब कसै जति सकिँदैन रहेछ एक्लो भएपछि, अरू जति सकिँदैन रहेछ त्योभन्दा त उनीहरू कसैसँग नलागे उनीहरूको उनीहरूले जे जति दुःख पीडा दिए पनि मैले काठमाडौँमा अरूहरूबाट मेरै फुपबाट 2500 रुपियाँ मागेर अनि म काठमाडौँ आएको। काठमाडौँमा कतै यता मिडियाहरूबाट सपोर्टिङ मिल्यो भने ठिकै छ, अगाडि बढौँला सांस्कृतिकमा नै, त्यस्तो पनि हुँदैन भनेपछि कुनै होटेलमा भाडा माझ्ने काम त मिल्छ नि, त्यही काम गरेर पनि पसौँला भन्ने सोचले। तपाईँ गीत गाउनुहुन्छ है? हजुर गाउँछु। तपाईँको गीत एकैछिनमा सुन्नेछौँ। तपाईँले भिरबाट लडेँ भन्नुभयो नि, कसरी लड्नु भएको थियो त्यो कुरा अलिकति सुनाइदिनुहोस्। ए भिरबाट चाहिँ म के अरे बजार आएको थिएँ डडेलधुरा, डडेलधुराबाट फर्किँदाखेरि हाम्रो घर जाने दुईवटा बाटो छ, एउटा तल बाटो गयो भने अलिक घरैको माथिनिर पुग्छ, एउटा चाहिँ माथिबाट गयो भने अलि हिँड्नुपर्छ, अनि ओह्रालो बाटो थियो एकदम भिरबाखा जस्तो बाटो हो, अनि फेरि चिप्लो थियो पानी परिरहेको थियो साउनको महिनातिर, अनि राति थियो मोबाइलमा ऊ थिएन उज्यालो थिएन, अनि त्यही भएर खसिहालेँ। एक्कासी त पानी पनि परिरहेको थियो रातो होइन, चिप्लो बाटो थियो, लड्नु भएन? खसिहालेँ अनि रातभरि उठ्न सकेन, त्यहीँ बस्यो रातभरि नै त भिरबाट खसेको त्यहीँको त्यहीँ। रातभरि चिच्चाएँ कराएँ, तर त्यहाँ नजिक आसपासको घरको मान्छेहरूले सायद सुन्यो थियो होला या सुन्यो थिएन होला, उनीहरूले पनि कसैले वास्तै गरेन। चिच्याउनु भयो तपाईँ, कराउनु भयो, तर कोही पनि आएनन्? कोही पनि आएन। बिहान दुईजना घाँस काट्ने मान्छेहरूले थाहा पाएर अनि घरमा खबर गरिदिनु भनेर बल्लै बल्ल घरमा खबर, त्यही पनि मैले आफैले जेबमा रिचार्ज बोकेर गएको थिएँ, उनीहरूको मोबाइलमा रिचार्ज हालाएर अनि फोन गर्न लगाएको मैले घरमा। त्यही समस्याले गर्दाखेरि तपाईँको यहाँ समस्या छ होइन? त्यही कारणले गर्दाखेरि बाहिर त्यस्तो चोट केही थिएन, भित्र उताको डडेलधुराको र धनगढीको डाक्टरले चाहिँ भित्र हड्डी चर्क्याएछ भनेको थियो, खै 2-3 महिना पछि अब धेरै महिना भइसक्यो नि त, अनि यहाँ अस्ति भर्खर एक्सरे गर्दाखेरि त्यस्तो हड्डी सड्डी चर्क्याएको छैन, औषधि दिनुभएको छ भनेर औषधि दिइदिन्छु भनेर भन्नुभयो, औषधि दिनुभएको छ, यस्तो मलमहरू दिनुभएको छ, यस्तो औषधि त्यो तेलहरू भन्ने कुरा। तपाईँ भिरबाट खस्नुभयो होइन, रातभरि चिच्याउनु भयो, कोही पनि आएनन्, बिहान पक्क 2 मान्छे आएर तपाईँलाई उद्धार गरे होइन? हजुर, बिहान आउनुभयो, अनि बिहान मलाई त्यही पनि म हिँड्न सक्ने अवस्थामा थिएन, मलाई त्यो चादरको एउटा काठमा बाँधेर अनि त्यो साथीहरूले सबैले लागेर अनि त्यहाँसम्म घरसम्म पुऱ्याएँ, अनि घरबाट हस्पिटल गएँ, हस्पिटल गएपछि हस्पिटलमा भर्ना गरेपछि कुरुवा मान्छे चाहिन्छ अरे, मेरो आफन्तहरूले तँलाई कुर्ने मान्छे चाहिएको छ भने तेरो दिदी भेनाजुलाई बोला भन्ने जस्तो पनि आयो, अनि फेरि
अब दिदी भेनाजु कसरी आउनुहुन्थ्यो र अनि मैले भने मलाई कुर्ने मान्छे छैन मलाई घरमै लगिदिनु भने घरमा एकदम मलाई अप्ठ्यारो भयो झन्झन अप्ठ्यारो हुन लाग्यो उपचारै नगरेपछि त अप्ठ्यारै हुन्थ्यो नि अप्ठ्यारो हुन लाग्यो मलाई एकदम कसैले सोध्थेन कि तँलाई कस्तो भयो भनेर सोध्ने मान्छे कोही पनि भेटिएन अनि त्यही भएर एकदम अप्ठ्यारो हुन्थ्यो बुवा आमालाई सम्झिनु भयो होला नि किन मलाई सानैमा छोडेर जानुभयो भनेर सम्झियो रोयो करायो मलाई पनि तपाईँहरू भएकै ठाउँमा लगेर जानु भनियो तर भएन आफ्नो भनेको जस्तो हुँदैन रहेछ त्यही भएर दिदी आउनुभयो कान्छो दिदी आउनुभयो 2000 रुपियाँ ल्याइदिनु भएको थियो अनि फेरि उतैबाट भाडाहरू बनाएर डन्डेलधुरासम्म आयो डन्डेलधुरा तिमीलाई त मैले अस्ति नै धनगढी जाऊ यहाँबाट रिफर गरिदिए जाऊ भनेको कि नगएको भनेर डन्डेलधुराबाट पनि भनेको थियो अनि फेरि अनि रिफर गरेपछि अनि फेरि डन्डेलधुराबाट धनगढी गइसकेपछि धनगढीमा उपचार गरेँ उपचार गर्नलाई पनि कोही मसँग साथमा भएन म एक्लै गएँ जब कि म हिँड्न सक्थेन एकदम अप्ठ्यारो थियो त्यही पनि म बलै बल्ल आफूलाई नै आफ्नो कर्ममा कोही छैन भने आफूलाई आफ्नो जीवनलाई नै धराममा राखेर त्यस्तो टाइपले हिँडेँ म मरे पनि बाँचे पनि जान्छु भनेर गएँ उपचार गराएँ अनि अलि ठिक भयो अनि घर गएँ घर गएपछि अनि फेरि मैले भने अब तिमीहरूले चाहिँ मलाई बस्न दिएन कुर्ने मान्छे चाहियो तिमीहरूलाई अर्कै बोला भन्यो सबै बोला भन्यो अहिले मेरो घरमा बसेर मलाई नै नराम्रो गर्ने भएपछि मैले आफ्नो घर जग्गा बेचेर मैले अलिकै ठाउँमा व्यवस्था गर्न पाउँदैन र अनि उहाँले त्यो भन्दाखेरि चाहिँ तेरो केही पनि छैन केही पनि यहाँ केही पनि होइन तेरो लगानी पनि केही छैन हाम्रो लगानी लागेको छ यो घरमा त्यो निकाल्ने भयो अहिले निकाल भनेर भन्यो त्यति बेला मलाई 60,000 उपचार गर्नलाई 60,000 चाहिरहेको थियो नि त अनि कोही कोही मान्छेले यस्तो अर्थ लाग्यो कि 60,000 दिन्छु तेरो घर छोडिदिन्छस् घर जमिन जम्मै छोडिदिन्छस् भन्ने कुराहरू पनि गरे मान्छेहरूले उनीहरूको भोइस रेकर्डिङसम्म छ मसँग तर पहाडी भाषामा उनीहरूले के गरेको थियो त्यो सबै भोइस रेकर्डिङ छ मसँग तपाईँले अघि भन्नुभएको थियो कि मलाई उनीहरूले सताए होइन कुटपिट गरेर म उनीहरूलाई देखाउँछु भनेर काठमाडौँ हिँडेको भनेर के भएको थियो अलिकति भनिदिनुहोस् न एकदम अब उनीहरूले चाहिँ यस्तै मान्छेहरू लगाएर कुट्ने काम गरेको थियो अनि त्यसपछि पनि मैले आफ्नो जीवन जोगाउँदै जोगाउँदै पनि त्यो बिहान उनीहरूले कुटेको थियो त्यही पनि म त्यो मेरो ब्यागमा अर्को एक जोड अर्को लुगा लगाएको थिएँ मैले त्यो लुगा फुकाले ब्यागमा हालेँ अनि त्यो अर्को लुगा लगाएर अनि फेरि म त्यहाँ घर गएँ भने मारिहाल्छु कि भनेर फेरि म एउटा सानीमा हुनुहुन्थ्यो उहाँको घरमा गएँ त्यो कुटाएको प्रसङ्ग अलिकति जोडिदिनुहोस् न होइन कसरी कुटाएको थियो अथवा त्यो के भएको थियो अलिकति घटनाक्रम जोडिदिनुहोस् न घटनाक्रम भन्दाखेरिमा अब म चाहिँ खसिसकेपछि घर गएपछि अब त्यस्तो कुरा गर्दाखेरि अनि उहाँहरूको उनीहरूले भने के अरे हाम्रो 2,50,000 रुपियाँ 2-3 दिनमा राख अनि मात्रै ऊ गर न त घर बेच्न पाइँदैन भनेर उनीहरू घरबाट आफै निक्ले मैले अनि उनीहरूले भने त घरबाट तैँले मेरो अङ्कललाई किन निकालिस् भन्यो अनि उहाँको तिनीहरूले अब त्यहीँको मान्छेहरूले अनि फेरि कुट्यो क्या अनि रातभरि कुट्याएको थियो अनि फेरि मोबाइलसम्म मेरो एउटै भएको मोबाइल पनि त्यही पनि आगोमा हालिदिएको थियो त्यहाँ यस्तोमा आगो बालेको थियो कुटेर तपाईँको भएको मोबाइल पनि उनीहरूले आगोमा हालिदियो त्यो डिस्प्ले गएको पनि छँदैछ अहिलेसम्म मोबाइलको कभर त पुरै जलाएको थियो अनि फेरि यसरी फालिदिएको थियो अनि फेरि डिस्प्ले पनि गएको कहाँ कहाँ चोट लागेको थियो उनीहरूले कुट्दाखेरि चाहिँ कुट्दाखेरि चाहिँ भित्र पुरा छातीबाट एकदम ऊ भएको थियो मुखबाट ब्लडिङ भएको थियो मुखबाट ब्लड आएर आएको थियो त्यति बेला तपाईँलाई त म एक्लै रहेछु म बेसहारा रहेछु भन्ने फिल भयो मेरो आफन्त धेरैलाई कराएँ धेरैलाई ऊ गरेँ तर त्यहाँ होटेलमा पनि अब भित्र कोठाबाट सुन्निँदैन रहेछ बाहिर अनि चुक्कुन लागेको थियो अनि त्यही भएर कसैले पनि ऊ गर्न सकेन सपोर्ट गर्न त्यही इकले गर्दाखेरि तपाईँ आएर म तिमीहरूलाई गरेर देखाउँछु भन्ने हिसाबले 2500 बोकेर होइन बाटोमा खाना नखाइ भए पनि काठमाडौँ आउनुभएको थियो के भएको थियो अलिक काठमाडौँ आउँदाखेरिका बाटाका केही कुराहरू जोड्नुहोस् न अब काठमाडौँमा के त्यही हो उनीहरूलाई जस्तो भए पनि म बनेर देखाउँछु अब चाहिँ तिमीहरू सामने म हार खाँदैन म जे गरेर पनि काम मिहिनेत गरेर पनि म भाँडा माझेर भए पनि तिमीहरूलाई तिमीहरूको सामान्य म एउटा मान्छे बनेरै आउँछु तर त्यत्तिकै आउँदैन भनेर मनमा आँट लिएर त्यस्तो गरेँ तर मनमा मात्रै आँट लिएँ तर भाग्यमा भएन फेरि यता आएपछि पनि मलाई बस्न एकदम अप्ठ्यारो भयो जो कि सुशीला दिदी हुनुहुन्थ्यो चिनेको उहाँले बस्नलाई एकदम व्यवस्था गरिदिनु भयो तर धेरै दुःख पाउनुभयो उहाँले पनि मेरो कारणले त्यस्तै हो तपाईँका त अब कयौँ दिनहरू भोकै रहेका होइन
बाटोमा सुतेका दिनहरू छन् जस्तो? त्यस्तो बाटोमा चाहिँ सुतेको छैन, भोकै रहेको छु। भोकै त धेरैचोटि रहिसकेँ। खाना तिनी मान्छे नभएर आफू अथवा आफूसँग पैसा नभएर? आफूसँग पैसा पनि नै, अनि अब त्यस्तै मान्छेहरू पनि नहुँदाखेरि त्यस्तो रहेको छु भोकै। निकै पीडामा गुज्रिएर तपाईँ त्यति बेला काठमाडौँसम्म होइन केही गर्छु भन्ने आँट मनमा बोकेर तपाईँ काठमाडौँसम्म आइपुग्नु भएको छ। तपाईँलाई अब हाम्रो साथ रहनेछ होइन, तपाईँले गीत पनि गाउँछु भन्नुभयो होइन, अब यति बेला दर्शकहरूलाई तपाईँको गीत पनि सुनाउने हो कि? हुन्छ, मैले आफैले बनाएको गीत। आफैले बनाउनु भएको गीत हो? हजुर। ए ल सुनाइदिनुहोस् न यति बेला। अस्ति भर्खर फेसबुकमा भेटेको, फेसबुकमा भेटेको, भर हुँदैन आजकलको केटीको, दुईटा माया लाइन्छ, दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, सुन दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, ओइ यता छुटे उता पाइन्छ, ओइ सुन यता छुटे उता पाइन्छ। यसमा चाहिँ केटीले पनि भनेको छ, केटीको पार्ट पनि सुनौ न ल। कुरा गर्छन् फेसबुकमा मिठा, स्वार्थी हुन्छन् आजकलका इठिटा, दुईटा माया लाइन्छ, दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, सुन दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, ओइ यता छुटे उता पाइन्छ, ओइ सुन यता छुटे उता पाइन्छ। कस्तो मजाको गीत होइन, दुईवटा माया लाइन्छ, यता छुट्यो उता पाइन्छ होइन, आफै लेख्नु भयो गीत? आफै लेखेको। ए कति मिठो गीत लेख्नु भयो नि? खै अब मनमा त्यस्तै आयो। ए स्वर पनि तपाईँको कति मिठो रहेछ है? स्वर त त्यति खासै राम्रो त छैन तैपनि होइन, तर तपाईँ क्षमता भएकै मान्छे हो होइन, यति मिठो गीत सुनाउनु भयो होइन। अब हामी छौँ तपाईँको लागि, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा उदाउनुपर्छ होइन, तपाईँले आफ्नो क्षमता देखाएर होइन गीत गाउनुपर्छ, तपाईँ एउटा गायक बन्नुपर्छ। हुन्छ, हजुरहरूको साथ सपोर्ट पायो भने मिडियाकर्मी साथीहरूले पुरा पनि गर्नेछौँ पक्कै पनि। हजुरहरूले साथ दिन्छु भन्नुभएको, जो जसरी साथ दिन्छु भन्नुभएको छ त्यसरी साथ दिनुभयो भने पक्कै पनि अगाडि बढ्नेछु। ठिक छ, यो कुराकानी यति नै गरौँ होइन, तपाईँका दुःखका कुराहरू हामीले पनि सुन्यौँ होइन, तपाईँले सङ्घर्ष गरेका कुराहरू पनि सुन्यौँ, अर्को बसाइमा तपाईँसँग भेट हुनेछौँ, अहिलेको लागि बिदा माग्छौँ। हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हेर्ने जति पनि दर्शकहरूले मेरो भिडियोहरू हेर्नुभयो, मेरो इन्टरभ्यूहरू हेर्नुभयो, पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, इन्टरभ्यूमा जे जे कुराहरू मैले भनेको छु, जे जे जति कुराहरू मैले तपाईँहरूमा प्रस्तुत गरेको छु, पक्कै पनि त्यो झुटा होइन, त्यो सबै साँचो हो। त्यो कसैलाई परेको भएर मात्रै त्यस्तो कुरा गरिन्छ, नत्र गरिँदैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट पक्कै पनि दिनुहोला, पाइराखौँ भन्ने आग्रह गर्दछु। पक्कै पनि साथीहरू जति पनि हुनुहुन्छ, मेरा आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जहाँ पनि जुनसुकै देशमा पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई एकदम सपोर्ट गर्नुहोला, एकदम साथ दिनुहोला भन्ने आग्रह गर्दछु। हुन्छ, तपाईँको साङ्गीतिक जीवन अगाडि बढ्नेछ, शुभकामना छ यहाँलाई, धेरै धेरै धन्यवाद। हस् धन्यवाद।